भारतले तटबन्ध बनाउने कुरा नेपालको भूभागमाथि सोझै त्यो अतिक्रमण हुन्छ। राज्यको सबभन्दा पहिलो कर्तव्य देशको भूभागको रक्षा गर्नु हो र त्यसपछि नागरिकहरूको पनि रक्षा गर्नु हो। देशको भूभाग यसरी खुलेआम मिचिँदा सरकारको मौनता भनेको यो अत्यन्त आपत्तिजनक कुरा हो। यो राज्यको एकदम गैरजिम्मेवार काम हो, सरकारको एकदम गैरजिम्मेवार काम हो र यस्तो खालको संवेदनशील विषयप्रति ध्यान नदिएर अनि अरू कुरातिर अल्मलाइरहने कुरा यो हुन सक्दैन। सम्मानीय प्रधानमन्त्री अत्यन्त राष्ट्रवाद अहिले यो देशकै अहिलेसम्म नभएको प्रधानमन्त्री, यति राष्ट्रवाद कोही प्रधानमन्त्री पनि थिएन। 2 वर्षको दौडानमा त्यो नक्सा पनि आयो, सबै आयो। चुचे नक्सा त हामीले यहाँ सर्वसम्मतिबाट पास गऱ्यौँ। चुचे नक्साको त्यहाँ अधिकरण गर्नु त कहिले हो कहिले त्यो जिल्लै उठ्ने गरी चाहिँ उसले बाँध बाँधिदियो। त्यो विषयमा सरकारलाई चासो छैन। यस्तो राष्ट्रवादी सरकार हुँदा नि हाम्रो नेपालको भूमिमा हाम्रै उसमा चाहिँ लगेर बगाएर उतापट्टि समावेश भएको हाम्रैमा चाहिँ लगाएको छ यो तटबन्ध। अहिले हाम्रै उसमा लगाउँदा पनि सरकार आँखा चिमेर बस्छ। कुन राष्ट्रवादी सरकार हो यो? कहिले गर्ने? सबै बगिसकेपछि कार्यान्वयन गर्ने हो कि? जनताहरू त्यो घरमा बस्ने स्थिति हुँदैन। अब बर्खा लागेपछि सबै बग्छ अनि राष्ट्रवादको कुरा यहाँ मात्रै हुन्छ। जनता बगिसकेको हुन्छ, जनता कहाँ खोज्न जाने हो ठेगान छैन। यो महाकाली नदीमा जुन अहिले भारतद्वारा तटबन्ध निर्माण गरियो भनेको ठाउँ छ, आजभन्दा मलाई ठ्याक्क मिति त अहिले सम्झना भएन, तलमाथि नपरोस्। यो 2 वर्ष अगाडि महाकाली नदीमा धेरै ठुलो बाढी आयो। बाढी आएपछि त्यो बाढीले नेपालतर्फको भूभागलाई कटान गरेर एउटा वन कार्यालय अनि स्वास्थ्य कार्यालय लगायतका केही हाम्रा कार्यालय जो खलङ्गा सदरमुकामको छेउमा थिए तिनीहरू बगे। अनि बगेर त्यो वन कार्यालय र स्वास्थ्य कार्यालयको भवनको जुन सानो अवशेष थियो त्यो नदीले धार परिवर्तन गरेर पारिपट्टि अर्थात् नेपालबाट पश्चिमपट्टि गयो। म 1.5 वर्ष अगाडि त्यहाँ गएको थिएँ। त्यहाँ गएर त्यहाँका स्थानीय व्यक्तिहरूले यसरी महाकाली नदीले धार परिवर्तन गरेर बाढी आएर हाम्रो वन कार्यालय सहित 3-4वटा कार्यालय भवनहरू पनि बगायो। अहिले तिनीहरूको अवशेष त्यहाँ छ भनेर मलाई उहाँहरूले देखाउनु भयो। महाकाली नदी यतापट्टि नेपालतिर टाँसिएर यता धार परिवर्तन गर्यो, पहिले उतापट्टि बग्दो रहेछ। अनि त्यो बाढीको कारणले गर्दाखेरि यता आयो र मैले त्यो हेर्नको लागि त्यहाँको प्रमुख जिल्लाधिकारीजी अनि अनुसन्धानको प्रमुख र प्रहरी प्रमुख र केही त्यहाँका राजनीतिक दलका साथीहरूलाई लगेर म तल बगरमै गएँ। बगरमा गएपछि प्रत्यक्ष रूपमा ती भवनका त्यहाँका त्यो भवनका बालुवामा गाडिएका केही भागहरू माथि, त्यहाँदेखि त्यो गाडीको ठाउँबाट अझै पर भारतीय क्षेत्र अझै पर त्यस्तो त्यहाँ देखा पर्यो। त्यो देखा परेपछि मैले उहाँहरूलाई के भने यो भूभागसँग गाँसिएको कुरा, यो त फेरि नदीदेखि पारी पर्यो भनेर कुनै पनि बेला हामीले गुमाउन सक्छौँ। तपाईँहरूले यस सम्बन्धमा गृह मन्त्रालय र सम्बन्धित निकायमा परराष्ट्र मन्त्रालयमा समेत जानकारी गराउनु भएको छ कि छैन भनेर मैले सोधेँ। उहाँहरूले के भन्नुभयो भने हामीले जानकारी गराइसकेका छौँ, मान्यजी पनि त्यहाँ जाँदाखेरि गृह मन्त्रालयमा जोड गरिदिनु भयो भने हामीलाई सजिलो हुन्छ र माथिबाट अहिलेसम्म हामीले निर्देशन प्राप्त नगरेको हुनाले यो गाह्रो परिराखेको छ भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि म काठमाडौँ आएर मैले गृह मन्त्रालयका सम्बन्धित व्यक्तिहरूसँग फोन गरेर भनेँ त्यहाँ यस्तो यस्तो छ, हाम्रो त्यो भूभाग गुम्न सक्दछ, हाम्रो देशमै टाँसिएका कतिपय भूभाग त अतिक्रमणमा परेका छन् भने नदीले धार परिवर्तन गरेर पारिपट्टि पश्चिमतर्फ गएको भाग त त्यो गुम्न सक्ने धेरै खतरा हुन्छ। गृह मन्त्रालयले समयमा ध्यान दियोस् र त्यो क्षेत्रमा के गर्नुपर्ने हो, आवश्यक कारवाही गर्नु उचित हुन्छ भनेर मैले भने। त्यति भनेपछि सम्बन्धित व्यक्तिहरूले चाहिँ ठिक हो, हाम्रो ध्यान आकर्षित भएको छ, त्यहाँ हामी त्यस सम्बन्धमा काम कुरा गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि उहाँहरूले के गर्नुभयो, कसो गर्नुभयो त्यो त मलाई जानकारी छैन। तर केही समय अगाडि त्यहाँबाट के कुरा आयो भने त्यो सञ्चार माध्यममा पनि आयो, त्यहाँबाट धेरै लामो समयसम्म प्रतिनिधित्व गर्ने माननीय दिलेन्द्र बडु जो दार्चुलाबाट धेरै लामो समयदेखि प्रतिनिधित्व गरिरहनु भएको छ, उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट को नेता पनि हो। उहाँले यो कुरा प्रतिनिधि सभाको बैठकमा पनि बोल्नुभयो केही दिन अगाडि। तर त्योभन्दा अगाडि त्यसको नक्सासहित सम्पूर्ण विवरण नेपालका प्रमुख समाचार माध्यमहरूमा प्रकाशित भइसकेको छ र मैले त्यसपछि
पहिले पनि म त्यो ठाउँमा गएको र मैले त्यो ठाउँ आफै हेरेको त्यहाँ मैले अघि भनिहालेँ त्यहाँका प्रशासक र प्रहरी सुरक्षा प्रमुखहरूलाई समेत लगेर सशस्त्रको प्रमुख पनि हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूलाई लगेर मैले हेरेको। त्यस कारणले गर्दा मैले फेरि त्यो के हो त अहिले भनेर फेरि त्यहाँ मैले आफूले जानकारी लिएको थिएँ। त्यहाँ जुन मैले अघि आरम्भमा नै भने महाकाली नदीमा बाढी आउँदाखेरि यतापट्टिका कार्यालयहरू पनि बगायो, धार पनि यतापट्टि च्यापेर परिवर्तन गर्यो। त्यसले गर्दा त्यो पारिपट्टि नदीको पश्चिमपट्टि पर्न गयो त्यो भाग हाम्रो। त त्यस्तो भूभागमा भारतले तटबन्ध बनाउने कुरा नेपालको भूभागमाथि सोझै त्यो अतिक्रमण हुन्छ र यस्तो कुरामा नेपाल सरकारले समयमा ध्यान दिनुपर्ने, परराष्ट्र मन्त्रालयले ध्यान दिनुपर्ने, गृह मन्त्रालयले ध्यान दिनुपर्ने अति आवश्यक कुरा हो। यो यत्रो विषय, यति संवेदनशील विषय त्यो समाचार माध्यममा आइसक्यो, त्यहाँबाट प्रतिनिधित्व गर्ने मान्य सदस्यले प्रतिनिधि सभामा बोलिसक्नुभयो, तर नेपाल सरकारको सम्बन्धित निकायले त्यसबारे केही पनि नबोल्ने, जानकारी पनि नगराउने, यो धेरै दुःखको कुरा हो र यो आपत्तिजनक कुरा पनि हो। किनभने राज्यको सबभन्दा पहिलो कर्तव्य देशको भूभागको रक्षा गर्नु हो र त्यसपछि नागरिकहरूको पनि रक्षा गर्नु हो र अहिलेसम्म त्यस सम्बन्धमा सरकारको तर्फबाट कुनै कुरा नआएको हुनाले म पनि अचम्म परेको छु। म त्यही प्रदेशको बासिन्दा हुँ र हामी सबैलाई थाहा छ त्यही दार्चुला जिल्लामा हाम्रो लिम्पियाधुरा, लिपुलेक र कालापानीमा भारतले अतिक्रमण गरेर कथित बाटोको उद्घाटन गर्दा देशभरिका देशभक्त जनताले, नेपालका जनताले आवाज उठाए र संसदमा त्यो आवाज उठ्यो। स्वयं नेपाल सरकारले पछि आफ्नो भूभागलाई समावेश गरेर नेपालको नक्सा, जो जनजातिको भाषामा चुच्चे नक्सा भनेर प्रचलित छ, किनभने हाम्रो लिपुले, कालापानी, लिम्पियाधुराको जुन भूभाग छ त्यो भूभागको यसो पश्चिम उत्तरपट्टि एउटा चुच्चो निस्केको हुनाले त्यसलाई चुच्चे नक्सा भनेर पनि सर्वसाधारण जनजीवनमा भन्ने गरिएको छ। त्यसरी सर्वसम्मतिले संसदबाट भारतले अतिक्रमण गरेको त्यो भूभाग हाम्रो आफ्नो नक्सामा राखेर समावेश पनि भयो, सर्वसम्मतिबाट पारित भएर त्यो नक्सा पनि आयो। और त्यही दार्चुला जिल्लामा पटक पटक यो कुरा उठ्ने गरेको छ। योभन्दा अगाडि पनि एकचोटि के भयो भने खलङ्गाबाट नजिकै क्षेत्रमा मैले पनि त्यो पनि आफै त्यहाँ निरीक्षण गरेको मैले हेरेको छु। त्यो ठाउँ खलङ्गाभन्दा अलिकति उत्तरतिर त्यो खलङ्गाकै छेउमा गएपछि पारिपट्टि भारतले एउटा सडक बनाइरहेको छ। पोहोर साल के भयो भने भारतले सडक बनाउँदाखेरि ठुला ठुला ढुङ्गाहरू त्यो विस्फोटको कारणले गर्दाखेरि महाकाली नदीमा आए। ती यति धेरै ठुल्ठुला ढुङ्गाहरू आए कि त्यसले महाकाली नदीको धारलाई छेकेर सबै हाम्रो खलङ्गा बजार बग्ने खतरा भयो। त्यो बेला पनि मैले गृह प्रशासनको त्यहीबाट फोन गरेर भारत सरकारसँग आग्रह गरेर ठुल्ठुला ढुङ्गाहरू जसले महाकाली नदीलाई छेकेको छ, बर्खा लागेपछि त हाम्रो जम्मै सदरमुकाम बग्छ, यो भन्नु पर्यो भनेर त्यो बाढीको कारणले तल बगिसकेको अवस्थामा फेरि यहाँ माथिबाट ठुलो क्षति हुनसक्छ भनेर मैले त्यहाँ पनि त्यहाँका जिल्ला प्रमुख, जिल्लाधिकारी, प्रहरी प्रमुख उहाँहरूलाई त्यो बेला मैले भनेको थिएँ। त्यसकारण यस्तो यो संवेदनशील विषयमा यति महत्त्वपूर्ण हाम्रो आफ्नो भूभाग प्रत्यक्ष रूपमा सबैलाई थाहा छ, नाप नक्सामा त्यो हाम्रो हो। त्यहाँका ती भवनका अवशेषहरू मैले आफै हेरेको हुँ। त्यहाँको प्रमुख जिल्लाधिकारीजी अहिले त्यो बेलाको त हुनुहुन्न त्यहाँ, त सायद प्रहरी प्रमुख पनि सरुवा भएर जानुभयो होला। यस्तो विषयमा हामीले गम्भीर रूपमा लिनुपर्छ र यसमा नेपाल सरकारको ध्यान आकर्षण गराउनुपर्छ। नेपाल सरकारलाई यो के भएको हाम्रो यो समितिमा नेपाल सरकारले यसको बारेमा तथ्य जानकारी गराउनु पर्यो, संसदलाई जानकारी गराउनु पर्यो। हाम्रो यो समिति पनि संसदको एउटा, हामी सानो संसद भन्ने गर्छौँ, अङ्ग्रेजी भाषामा मिनी पार्लियामेन्ट भन्ने गरिन्छ। यसको सानो रूप संसदको भनेर हामीले भन्ने गर्छौँ। देशको भूभाग यसरी खुलेआम मिचिँदा सरकारको मौनता भनेको यो अत्यन्त आपत्तिजनक कुरा हो, यो दुःखलाग्दो कुरा पनि हो। त्यसकारण एउटा त त्यो। दोस्रो कुरा, दुई देशको बिचको, कुनै पनि दुई देशको बिचको अन्तर्राष्ट्रिय कानुन अनुसार र नेपाल भारतको बिचको पनि त्यही नै हो, त्यसैबाट निर्देशित हुन्छ। कुनै पनि सिमानामा 10 गजा क्षेत्रभित्र कुनै पनि संरचना बनाउनु पर्यो भने दुई देशको बिचमा छलफल हुनुपर्छ। नेपालका कतिपय ठाउँमा पिलरहरू, सीमा स्तम्भहरू ढलेका छन्, भत्केका छन्, तर पनि भारतसँगको सहमति बिना नेपालले त्यो निर्माण गर्न सकिरहेको छैन। किनभने त्यो अन्तर्राष्ट्रिय कानुन बमोजिम र द्विपक्षीय सिमानाको एउटा स्थापित मान्यता बमोजिम एकअर्कासँग परामर्श गर्नुपर्छ, सहमति लिनुपर्छ। एक त यसै पनि भारतले हाम्रो खलङ्गा, दार्चुलाको सदरमुकाम खलङ्गाको छेउमा बग्ने महाकाली नदीको हाम्रो 10 गजा क्षेत्रभित्र उसले तटबन्ध निर्माण गर्नुपर्दा यसै पनि अन्तर्राष्ट्रिय कानुन बमोजिम, दुई देशको असल छिमेकीपनको सम्बन्ध बमोजिम उसले परामर्श गर्नुपर्ने हो, सहमति बमोजिम गर्नुपर्ने हो।
तर त्यसमा पनि मैले अघि नै यहाँहरूको अगाडि प्रस्तुत गरेँ, मैले आफैले प्रत्यक्ष रूपमा हेरेको प्रशासनको उपस्थिति सहित त्यो नेपालको भूभाग नदीको धार बदलिएर बाढीको कारणले गर्दा त्यहाँ ठुलो बाढी आएको थियो। हामीलाई थाहा छँदैछ। खलङ्गा बजारका धेरै घरहरू भएको यहाँहरूलाई सम्झना होला। नेपालका सबै सञ्चार माध्यममा धेरै ठुलो विषयको रूपमा यो आएको थियो। अब त्यो ठाउँमा त्यत्रो तटबन्ध पनि भारतले निर्माण गर्दा आफ्नो भूभाग मिचिँदा पनि चुप लाग्ने भनेको त यो राज्यको एकदम गैरजिम्मेवार काम हो, सरकारको एकदम गैरजिम्मेवार काम हो। र यस्तो खालको संवेदनशील विषयप्रति ध्यान नदिएर अनि अरू कुरातिर अल्मलाइरहने कुरा यो हुन सक्दैन। त्यसकारण मेरो विशेष मान्य सभापति जो मेरो विशेष आग्रह के छ भने यस विषयमा नेपाल सरकारले तुरुन्तै यो संवेदनशील विषय यत्रो दिनसम्म सार्वजनिक भइसक्यो, संसदमा त्यहाँको प्रतिनिधित्व गर्ने मान्यजीले उठाइसक्नुभयो, तर पनि सरकारले कुनै पनि मतलब नराखेको हुनाले 7 दिनभित्र, अझ सकिन्छ भने 3 दिनभित्र यो निर्देशक समितिलाई, यो संसदलाई नेपाल सरकारले त्यहाँको स्थिति के हो यथार्थ त्यो कुराको जानकारी गराउनुपर्छ र अन्तर्राष्ट्रिय कानुन बमोजिम र दुई देशको असल छिमेकी सम्बन्धको मान्यता अनुरूप जसरी भारतले त्यहाँ तटबन्ध बनाइरहेछ यस सम्बन्ध नेपाल सरकारले तुरन्त भारतसँग वार्ता गरोस् र त्यसको यथार्थबारे हामीलाई जानकारी गराओस् भनेर हामीले निर्देशन दिनुपर्छ। सँगसँगै यो फेरि दार्चुलाकै कुरा भएको हुनाले लिम्पियाधुरा लिपोले कालापानीको सम्बन्धमा जुन संसदबाट नेपालको नक्सा त्यो भूभागलाई समेटेर पारित भएको छ, अब त्यसलाई साँच्चीकै नेपालको हकभोग कायम गर्नको लागि नेपाल सरकारले के गर्दैछ यो त्यही दार्चुलाको कुरा त्यसैसँग जोडिएको हुनाले यसबारे पनि यो अन्तर्राष्ट्रिय यो हाम्रो राज्यका निर्देशक नीति र दायित्वको सिद्धान्त सम्बन्धी निर्देशक जुन समिति छ यस समितिलाई जानकारी गराउने कुरामा निर्देशन गर्नुपर्छ। किनभने हामी नेपालका नागरिकहरू नेपाल सरकारले आफ्नो सिमाना अतिक्रमण भएको मिचिएको खुलेआम त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय कानुन मान्यता सिमाना सम्बन्धी विधिहरू मिचिएको अवस्थामा संसदलाई पनि जानकारी गराउनु पर्यो, नेपाली जनतालाई पनि जानकारी गराउनु पर्यो, आफ्नो भौगोलिक अखण्डताको रक्षाको लागि आवश्यक पाइला पनि चाल्नु पर्यो। यसको लागि हामीले त्यो निर्देशन दिनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद। निर्माण भइराखेको र तटबन्ध गरिराखेको विषयमा अघि हाम्रा त्यहाँको प्रतिनिधि लामो समयदेखि गर्ने दिलेन्द्र बडु मान्यजीले नै उठाउनु भयो। यो 2 वर्ष अगाडिदेखिकै कुरा हाम्रा पूर्वमा मान्यजीलाई भर्खरै राख्नुभयो। त्यो हामीले टिभीमा नि डङ डङ लडेको पनि देखाएको थियो फोटो कान्तिपुरदेखि लिएर सबैमा। अनि त्यति देखाउँदा पनि त्यहाँको विषयमा सम्मानीय प्रधानमन्त्री अत्यन्त राष्ट्रवाद, अहिले यो देशकै अहिलेसम्म नभएको प्रधानमन्त्री, यति राष्ट्रवाद कोही प्रधानमन्त्री पनि थिएन। 2 वर्षको दौडानमा त्यो नक्सा पनि आयो, सबै आयो। नक्सा आउँदै गर्दा अहिले चाहिँ त्यही जिल्लामा अब गाउँले बस्न नसक्ने स्थिति हो। त्यो तटबन्धले ड्यामको पानीको वेग चाहिँ नेपालतिरै आउने हुनाले खलङ्गादेखि लिएर त्यो वनको जुन घरहरू बनिएको थियो त्यो सबै बगाउने स्थिति छ। त्यसको लागि रोक्ने कुरा, त्यसको लागि केही रोकथामको विषय नै केही उठाएको छैन। नक्सा आयो, अब अहिले नक्साको साथसाथै उनीहरूले पेलेर तटबन्ध चाहिँ नेपाललाई नै धक्काउने गरी त्यहाँ बस्ती नै उठ्दैछ। चुच्चे नक्सा त हामीले यहाँ सर्वसम्मतिबाट पास गऱ्यौँ। चुच्चे नक्साको त्यहाँ अधिकरण गर्नु त कहिले हो कहिले, त्यो जिल्लै उठ्ने गरी चाहिँ उसले बाँध बाँधिदियो। त्यो विषयमा सरकारलाई चासो छैन। हामीले अस्ति मैले त्यहाँ त्यही जिल्लाबाट प्रतिनिधित्व गर्ने निर्वाचित सांसद अहिले मन्त्री नै हुनुहुन्छ, सबै तटबन्ध गरेर खत्तम बनाइदियो अरे त्यहाँ त गाउँमै बस्न नसक्ने अवस्था छ, हेर्न जानुपर्ने अवस्था आएको छ। यो राज्यका निर्देशन सिद्धान्त नीति तपाईँ पनि त्यही समितिमा हुनुहुन्थ्यो मन्त्रीज्यू भनेको, हेर्न दिए त हेर्ने हो नि भने जस्तो कुरा गर्नुभयो। मैले हेर्न पनि पाइँदैन, मान्छे हेऱ्यो भन्यो भने चाहिँ हेर्न पाइएला, त्यो हेर्न पनि नदिने अवस्था, उहाँको भनाइअनुसार हेर्न पनि पाइँदैन अरे भने जस्तो कुरा उहाँले गर्नुभयो। मैले हेर्न पनि नपाउँदै गजब पुग्यो त। यस्तो राष्ट्रवादी सरकार हुँदा नि हाम्रो नेपालको भूमिमा हाम्रै उसमा चाहिँ लगेर बगाएर उतापट्टि समावेश भएको हाम्रैमा चाहिँ लगाएको छ यो तटबन्ध अहिले हाम्रै भूभागमा। जस्तो हाम्रो माननीय भीमरावजीले भने जस्तै उहाँले गर्दा स्पोर्टै एरिया हाम्रै उसमा लगाउँदा पनि सरकार आँखा चिमेर बस्छ। कुन राष्ट्रवादी सरकार हो यो? कहिले गर्ने? सबै बगिसकेपछि कार्यान्वयन गर्ने हो कि त्यो ठाउँबाट विस्थापित गरेर राष्ट्रवाद हुने हो कि? यो कुराहरूलाई अहिले हाम्रो 2 दिन या 3 दिनभित्रमा सरकारसँग यो समितिले जानकारी लिनु पर्यो, प्रधानमन्त्रीलाई नै भन्नु पर्यो। अरूलाई भनेर होला जस्तो लाग्दैन मलाई। परराष्ट्र गृह सिरियल यो चाहिँ अत्यन्त राष्ट्रवाद प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई नै जानकारी गरिदियो भने समितिलाई सदनलाई त्यतातिर गइयो भने राम्रो होला। नत्र भने त्यहाँ
जनताहरू त्यो घरमा बस्ने स्थिति हुँदैन। अब बर्खा लागेपछि सबै बग्छ अनि राष्ट्रवादको कुरा यहाँ मात्रै हुन्छ। जनता बगिसकेको हुन्छ, जनता कहाँ खोज्न जाने हो ठेगान छैन। त्यसको लागि त्यहाँ एकचोटि प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री कुन कुन मन्त्रालयलाई भनेर हुन्छ उहाँहरूसँग जानकारी लिने र स्पोर्टमा गएर हेर्नै पाइँदैन भनेको छ। एकचोटि समिति गएर हेरेर पनि आएर त्यसको बारेमा त सत्य तथ्य त्यहाँको ल्याउन सकिन्छ, हेर्न सकिन्छ, सकिँदैन त्यतातिर गइयो भने प्रभावकारी होला। नत्र भने त नक्सा ल्याएका छौँ, यो ल्याएका छौँ भने तटबन्दी सबै बगाइराखेको छ, त्यो चाहिँ कहिले ल्याउने? त्यतातिर चाहिँ सरकारको ध्यान आकर्षण गर्नलाई सभापतिको मार्फत आकर्षण गराउँदै 2 शब्द टुङ्ग्याउँछु। हस्, धन्यवाद। मान्य सभापतिज्यू, यो विषयमा एकदम जोडदार रूप फेरि त्यसको स्पष्टीकरण आएको छैन अवस्था के हो भनेर र उहाँले परमार्थ पहिलो त सरकारलाई निर्देशन गर्ने कुरा त्यहाँको स्थिति के हो, वास्तविक स्थिति हामीलाई यो समितिलाई जानकारी दिन पर्यो, सदनलाई पनि दिन पर्यो र त्यो सँगसँगै यो समिति एकचोटि जानुपर्छ भन्ने लाग्छ। यति सिरियस कुरा हो। त्यसमा चाहिँ समिति आफै चाहिँ अनभिज्ञ भयो भनेदेखि अरूबाट आएको रिपोर्टहरूलाई पनि हेर्दाखेरि पनि हामी तथ्यगत त्यो स्थानमै गएर हेरेर त्यहाँको वास्तविक स्थितिलाई हामीले प्रत्यक्ष आँखाले देखेर र आफूले त्यहाँबाट ल्याएको डाटा र सरकारले दिएको रिपोर्ट अनुसार त्यो मिल्छ कि मिल्दैन, त्यसले पनि एउटा राम्रो निचोडमा पुग्नलाई सपोर्ट पुग्छ। त्यसैले एउटा त हामीलाई त्यहाँको तथ्यगत जानकारी दिनको निम्ति निर्देशन गर्नुपर्छ जस्तो लाग्छ सरकारलाई र त्यो सँगसँगै यो टिम नै, समिति नै त्यो अनुगमनको निम्ति निस्किन पर्छ र त्यो अनुगमन गरेर त्यहाँको अहिले जटिल स्थितिलाई हेरेर हामी फेरि कसरी जाने भन्ने कुरा अगाडि बढाउन राम्रो होला जस्तो लाग्छ। धन्यवाद। माननीय सदस्य श्री विनोद शर्मा समय दिन्छु। अहिले गम्भीर नै पर्यो। अब यस बारेमा हामी गवाह, चस्मदित गवाह पनि बनिएन। भीमजीले हेरेर आउनुभयो, पानी चाहिँ राख्नुपर्छ। यसले अलि बढी नै गम्भीर बनायो। हामीले चाहिँ अब मिडियामा सुनेको, पत्रपत्रिका पढेको, टेलिभिजनमा हेरेको अनुसार पनि यो सीमा क्षेत्रमा भएको राष्ट्रियता सम्बन्धी अलिक गम्भीर नै विषय हो र यसले दुईटा चिजहरू भन्छ। एउटा त सीमा अद्यावधि गर्ने, महाकालीले धार परिवर्तन गरिसकेपछिको स्थितिमा हाम्रो सीमा के हो त्यसलाई चाहिँ अद्यावधि गर्ने एउटा कुरा भयो। दोस्रो कुरा, महाकाली तटबन्धनका कारणले उत्पन्न नेपालतिरको क्षति के हो, कति हो, त्यसको चाहिँ एक इंच चाहिँ जानकारी गर्ने र त्यसको बारेमा चाहिँ त्यो क्षतिको चाहिँ पूर्ति कसरी गर्ने, कसरी हुने भन्ने प्रश्न पनि अर्को आउने भयो। त्योभन्दा पहिला अहिलेसम्म सरकारले यस बारेमा के गरिराखेको छ भन्ने कुरा हुन्छ। अनि तेस्रो कुरा, हामीले हाम्रो आफ्नो अध्ययनलाई सबै तथ्य तथ्याङ्कहरू समितिले तथ्याङ्कहरूको सङ्कलन गर्ने, अध्ययन गर्ने र त्यसको आधारमा सरकारलाई चाहिँ निर्देशन दिने, त्यसरी जाँदा उपयुक्त हुन्छ। त्यसैले अहिले दुईटा कामहरू, अहिले गिरेर परराष्ट्रलाई बोलाएर त्यसको बारेमा के भएको छ, तुरुन्तै बैठकमा महाकालीको बारेमा के भएको छ त्यसको जानकारी लिने। अब यो सम्बन्धी चाहिँ अरू तथ्य तथ्याङ्कहरू अथवा डकुमेन्ट्सहरू छन् भने त्यसलाई पनि समितिले चाहिँ प्राप्त गर्ने, त्यसलाई हामीले अध्ययन गर्ने। त्यसपछि स्वयं चाहिँ समिति सम्बन्धित ठाउँमा गएर अध्ययन गरेर एउटा चाहिँ रिपोर्ट बनाएर त्यसको आधारमा सरकारलाई निर्देशन दिने, यो गर्नु उपयुक्त होला। हस्, धन्यवाद। बारेमा हामीले बेला बेलामा यसको बारेमा छलफल, अनौपचारिक हामीले छलफल गरेका थियौँ। यद्यपि हामीले यसलाई गहिरिएर हाम्रो अनुसन्धान र अनुगमनको पाटो चाहिँ हामी गएको थियौँ कि जस्तो मलाई लाग्छ। यद्यपि मान्यज्यूहरू जस्तै त्यो क्षेत्रका मान्यज्यूहरूले त्यहाँ गएर बोल्ने कुरा एउटा रह्यो र अघि मान्य भीम रावलजीले पनि भनिसक्नु भएको छ, उहाँ आफै गएर पनि त्यहाँ धेरै छलफलहरू कुराहरू गरेर आउनुभएको छ। अब बर्खा लागिसकेको छ, यो समयमा त्यहाँका जनताहरूलाई हामीले कसरी सुरक्षित गर्न सक्छौँ भन्ने कुरा नै एउटा रह्यो।
यसलाई हामीले जसरी बाहिर सतही रूपमा हामीले जसरी बुझेका छौँ त्योभन्दा पनि यसलाई हामीले चाहिँ प्रष्ट हामीले हुन आवश्यक छ र सरकारले कसरी बुझेको छ हामीले बाहिरबाट बुझ्ने र सरकारले त्यहाँको चाहिँ विस्तृत बुझाइ चाहिँ हामीलाई बुझाउनु पर्यो। त्यो हामीले निर्देश गरौँ। सरकारवाला अब गृह परराष्ट्र हुनुहुन्छ या प्रधानमन्त्रीज्यू हुनुहुन्छ, यसलाई चाहिँ हामी त्यो निर्देशै दिउँ भन्ने मलाई लाग्छ। अर्को कुरा, कतिपय कुराहरू हामीले सुनेको भन्दा देखेको नै अझ राम्रो हुन्छ। हामीले कुरा गर्न सक्छौँ। त्यो हाम्रो एउटा समिति जिम्मेवार भएर पनि बोल्नुपर्छ। त्यसैले हामीले सक्छौँ भने त्यहाँ गएर अनुगमन गरेर त्यहाँका भनौँ न त्यहाँ प्रत्यक्ष त्यहाँका जनताहरूसँग पनि हामीले एक चरण बस्ने अथवा त्यहाँको चाहिँ कार्यालयहरूसँग भनौँ न त्यहाँ चाहिँ हामी बसेर यसलाई अध्ययन गरेर त्यस पछाडि सरकारले दिएको रिपोर्ट, सरकारले हामीलाई भनेका कुरा र त्यसमा के फरक छ भन्ने कुराहरू पनि छुट्याउन सक्छौँ भन्ने मलाई लाग्छ। हामीले वास्तवमा अहिले यो लोगो हामीले लगाएका छौँ, लोगो हेरेका छौँ जुन लिपुलेखको, त्यो खालको अब हामीले लोगो चाहिँ बनायौँ, नक्सा चाहिँ निकाल्यौँ, तर त्यसलाई चाहिँ हामीले यति भोगचलन गर्न पाएनौँ भनेदेखि त्यो के कहाँ त्यहाँका चाहिँ हाम्रा नेपाली नागरिकहरूले चाहिँ भोगचलन नगरेर हाम्रो देशको चाहिँ भूभागै हामीले भोगचलन गर्न पाएनौँ भनेदेखि त्यो गाह्रो हुन्छ। त्यसले त्यसका बारेमा पनि हामीले एकचोटि के छलफल गर्नुपर्छ कि जस्तो लाग्छ। मैले यो हुन त आज विषय नभए पनि मैले थोरै मात्रै छुएँ यसमा र यही दुईवटा कुरा चाहिँ हामी गरौँ भन्ने मलाई लाग्छ। सरोकारवाला मन्त्रालय अथवा प्रधानमन्त्रीज्यू अनि हामी त्यहाँ उहाँसँगको हामीले संसदमै पनि हामीले चाहिँ माग गरौँ अथवा यहीँबाट समितिमा पनि हामीले के गर्न सक्छौँ भन्ने कुरा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। सभाज्यू, अब हामीले त्यो क्षेत्रमा हाम्रो माननीय भीमराज्यूले नि हेर्दा आइसक्नु भएको छ। त्यही क्षेत्रको दिलेन्द्र बलुले पटक पटक सदनमा कुरा उठाएको हुनाले लाग्छ। धन्यवाद। यो कालापानी क्षेत्रको सम्बन्धमा बोर्डर सेक्युरिटी फोर्सेस भन्ने भारतको जुन त्यहाँ छाउनी थियो, हामी त्यो छाउनीमै अवतरण गरेका थियौँ र हामी त्यहाँ बसेर के कस्तो सबै अध्ययन गरेका थियौँ। त्यति बेला यो विषय त्यति बेला पनि गम्भीर रूपमा उठेको हो। पछि गएर त्यसलाई वार्ताबाट एउटा प्रक्रियाबाट अगाडि बढाउने भन्ने थियो। पछि देश द्वन्द्वमा प्रवेश गर्यो र संसदले काम गर्ने स्थिति पनि बनेन। त्यो कुरा त्यतिकै भयो। मैले त्यो कुरा किन सम्झना गराएको त भने दार्चुला जिल्लामा रहेको यो विवाद जुन छ, यस सम्बन्धमा सरकारले आफ्नो मातृभूमिको रक्षाको लागि र आफ्नो भौगोलिक अखण्डताको रक्षाको लागि संवेदनशील भएर कुरा गरेन भने भारतसँग वार्ता गर्ने हाम्रा यथार्थ प्रमाणहरू छन्। हामीसँग त्यति बेला पनि हामीले नापी विभाग लगायत थुप्रै हाम्रा निकायहरूलाई बोलाएर संसदमा धेरै ठुलो छलफल गरेका थियौँ। त्यो संयुक्त समितिमा गरेका थियौँ। अब अहिले आएर त्यो लिपुले कालापानी लिम्पियाधुराको बारेमा त सरकारले कुनै वार्ता गरेकै छैन, अहिलेसम्म चासो लिएको पनि देखिँदैन। त्यो त आपत्तिजनक भइ नै हाल्यो। तर आफ्नो देशको प्रत्यक्ष भूभाग मैले भनिहालेँ, वन कार्यालयका नदीले बगाएका अवशेषहरू त्यहाँ जीवित छन्। म आफ्नै आँखाले हेरेर आएको। अनि यत्रो सञ्चार माध्यममा र त्यहाँबाट प्रतिनिधित्व गर्ने मान्य सांसदले बोल्दाखेरि पनि त्यसमा कुनै पनि धारणा पनि नल्याउनु, चासो नराख्नु भनेको यो हामी जुन यो राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन, यो सिद्धान्त नीति र दायित्व कार्यान्वयनमा राष्ट्रको सार्वभौम सत्ताको रक्षा, भौगोलिक अखण्डताको रक्षा अत्यन्त संवेदनशील र महत्त्वका साथ यो ग्रहण गर्नुपर्ने विषय हो। त्यसैले जुन अघि मान्य सदस्यहरूले यो त्यसको स्थलगत पनि अध्ययन गर्यो भने राम्रो हुन्छ भन्नुभयो, मेरो त्यसमा समर्थन छ। त्यसमा त्यहाँबाट प्रतिनिधित्व गर्ने दिलेन्द्र बडुजीलाई र त्यहाँबाट मन्त्री हुनुहुन्छ गणेश ठकुन्दाजी, उहाँ स्वयं मन्त्री हुनुहुन्छ भने उहाँले आफ्नो जिल्लाबाट त्यहाँबाट निर्वाचित भएर अनि आफ्नो खुलेआम आफ्नो सदरमुकाममा उहाँले आफ्नो आँखा अगाडि देख्नु भएको छ। उहाँ पनि हुनुहुन्थ्यो म दार्चुला गएको बेलामा, त्यो बगेको ठाउँ थाहा पाउने व्यक्ति। अनि उहाँ सरकारमा गएर उहाँलाई पनि त्यसमा संयोजन गराउनुपर्छ। उहाँको जिम्मेवारी छ कि छैन? त्यहाँबाट प्रतिनिधित्व गरेर आइसकेपछि आफ्नो सदरमुकामको छेउमै आफ्नो भूभाग अतिक्रमण विदेशले गर्दाखेरि त्यसको बारेमा बोल्ने, चासो राख्ने उहाँको दायित्व हो कि होइन? मन्त्री हुनु भनेको अर्थ के हो? त्यसकारण मान्य दिलेन्द्र बडुजीलाई समावेश गराउनुपर्छ भनेको कुरा पनि एकदम ठिक छ। उहाँले त यो कुरा उठाउनु भएको छ, उहाँलाई धन्यवाद पनि दिनुपर्छ। र त्यहाँको सम्बन्धित मन्त्री त्यहाँबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ, उहाँ पनि त्यसमा सामेल हुनुपर्छ।
र यो स्थलगत अध्ययन गर्नुभन्दा अगाडि जतिसक्दो छिटो यसको बारेमा कमसेकम यहाँ केन्द्रबाट जुन मान्य सदस्यहरूको त्यो रायसँगलाई मेरो जोरदार समर्थन छ। नेपाल सरकारको गृह मन्त्रालयले, परराष्ट्र मन्त्रालयले हाम्रो समितिलाई तुरन्त जानकारी गराउनु पर्यो। यत्रो प्रतिनिधि सभामा त्यत्रो कुरा उठ्दाखेरि पनि, त्यहाँको मान्य सदस्यले कुरा उठाउँदाखेरि पनि, यत्रो सञ्चार जगतले भन्दा पनि आफ्नो भूभाग विदेशी अतिक्रमण गरेको कुरा पनि ठुलो हेर्ने योभन्दा गैर जिम्मेवार तरिका के हुन सक्दछ? सरकार यति गैर जिम्मेवार हुनु मिल्दैन र नेपालको यो विषयमा उसले गम्भीर रूपमा हेर्नुपर्छ। त्यसकारण दुईटा जुन कुराहरू अहिले आएका छन्, म मान्य सहयोगले फेरि पनि यो दुईटा विषय र योसँग जोडेको हाम्रो त्यहाँको हकभोगको कुरा पनि छ। किनभने बारम्बार त्यही जिल्ला प्रताडित भएको हुनाले मैले भनेको अघि यहाँ मान्यजीले जुन त्यो धार यताबाट फर्किएको र त्यो तटबन्धको कुरालाई अहिले हामीले आपत्ति जनायौँ भने त्योभन्दा तलका यतापट्टि पश्चिम पूर्वपट्टि रहेका जुन हाम्रा नेपालका बस्तीहरू छन् त्यो जोखिममा पर्छन् भन्ने कुरा पनि साँचो कुरा हो। दिलमै छ त्यो पारिपट्टि जम्मै त्यो हाम्रो भूभाग मिचेर त्यहाँ बनाइयो भने अब आउने बर्खामा त्यहाँ कुन सङ्कट आइलाग्ने हो, अनि सरकारले यसमा ध्यान दिनुपर्छ। धन्यवाद। भएको कमिटीको कुनै पनि यदि इन्स्टिट्युसनल मेमोरी छ भने, संस्थागत मेमोरीमा राखिएको कुनै पनि कुराहरू छ भने त्यो डकुमेन्टेसनको चाहिँ यो सचिवालयले चाहिँ हामीलाई उपलब्ध गराओस्। एउटा कुरा यो एक मेरो के भन्नु, त्यो गएको मात्रै होइन होला नि, त्यसको निर्णयहरू होला के होला। त्यो दुईवटा कुरा मानिँदैन बिचमा है, सरी हुँदै बिचमा नभने जलस्रोत मन्त्रालय र नाप विभागमा त्यसको इन्स्टिट्युसनल मेमोरी हुनुपर्छ। रेकर्ड उसले गरेको थियो र त्यति बेलाको जुन प्रतिनिधि सचिवालय थियो त्यो सचिवालय पनि थियो 3 ठाउँमा मलाई सम्झना ठिक छ। त्यहाँ त्यो इन्स्टिट्युसनल मेमोरी नाप विभाग र त्यति बेलाको संसद सचिवालय एउटा संसदको एउटा कुरा त्यो। दोस्रो कुरा यही विषयमा यहाँ कुनै खालका रिपोर्टहरू हामी कहाँ चाहिँ हुने नि बेर हुँदैन। त्यहाँ त्यो रिपोर्टहरूलाई पनि हामीले आज नभए पनि के काम गर्नु होला त्यहाँ राखेको के छ भने दोस्रो कुरा अब सकिन्छ कि सकिँदैन। हाम्रो अब चाहिँ रिसर्च युनिट बडो कमजोर टिम पुगेर लेखेका छन्, जनतासँग बुझेका छन्, गरेका छन्, त्यो पनि अप्रत्यक्ष। धन्यवाद सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई। एकदम पटक यो संसदको विषय बनिरहने क्षेत्रगत हिसाबले म स्वयं पनि सुदूरपश्चिमको र महाकाली अब पूर्व अहिले सुदूरपश्चिम प्रदेशको भएको र यो हिउँदे अधिवेशन सुरुमा पनि जसरी माननीय वीरेन्द्र बडुले उठाउनु भयो त्यसरी हामीलाई पनि त्यो क्षेत्रबाट समितिकै हिसाबले फोन पनि आइरहेको, फेरि पनि यस्तो हुन्छ भन्ने भएको र मलाई लाग्छ जसरी माननीय राधेश्याम अधिकारीज्यूले कुरा राख्नुभयो, माननीय रावलले, माननीय दीननाथज्यू लगायत सम्पूर्ण माननीयले महत्त्वपूर्ण कुरा राख्नु भएको छ। म एउटा कुराको जानकारी गराउन चाहन्छु। हामीले नक्सा जारी हुनुभन्दा पहिला यो समितिको काम कर्तव्य, निर्देशक सिद्धान्त, नीति, दायित्व, कार्यान्वयन, अनुगमन भएको कारणले गर्दा पनि अन्तर्राष्ट्रिय सम्बन्धी हामीले विगतमा बाढी पहिरो जाँदा कोशी ब्यारेज पारीबाट हामीलाई परेको असरको सन्दर्भमा माननीय अनिल कुमार झा, माननीय प्रभु शाह र म स्वयं पनि अनुगमनमा गएर त्यतिखेरको रिपोर्ट पनि यो समितिले तयार पारेको छ र नक्सा जारी हुँदाखेरिको महाकालीकै सन्दर्भमा हामीले विभिन्न पटक परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, भूमि व्यवस्था र वन समेतलाई सहभागी बनाएर पटक छलफल गरेका छौँ। मलाई लाग्छ अहिले जसरी नापी विभागको महानिर्देशक पुण्य प्रसाद ओली भन्नुभयो, म त्यतिखेर पनि भेटेकी छु। त्यतिखेर पनि के थियो त नक्सा जारी हुँदा भनेर यो समितिको डकुमेन्ट मलाई लाग्छ हामीले अर्जुन खड्काज्यूलाई सोध्यो भने विभिन्न बेलाको अखबारको कटिङहरू र त्यो हामीसँग भएको डकुमेन्टहरू फाइलिङ गरेर राखेका छौँ। त्यति बेलाको हामीसँग छ, भएन भने मसँग छ, किनभने अफिसमा छ र अब के चाहिने भन्ने पनि खोज्छौँ। र अर्को कुरा जसरी यहाँले अन्तर्राष्ट्रिय सम्बन्धी वा राज्य व्यवस्थापन समिति यो दुईटा मध्ये एउटाले यो सम्बन्धी यदि गरेको छ अध्ययन अनुगमन भने पनि हामी सचिवालयले त्यो कुरा सचिवालयमा बुझ्यौँ भने जानकारी भइहाल्छ। उहाँहरूले ल्याएको रिपोर्ट र यहाँले जसरी माननीय रावलले राख्नुभयो या सिङ्गो समितिले माननीय
सभामुख रामचन्द्र पौडेल हुनुभएको बेलाको 15 जनाको टिमले गरेको त्यो रिपोर्ट पनि हामीलाई, किनभने यो अन्तर्राष्ट्रिय सम्बन्ध छ, छिमेकी राष्ट्र छ होइन, बेला बेलामा अहिलेको हाम्रो राजनीतिक अवस्थालाई हेरेर सबै कुरा एकदम ध्यानले जानुपर्ने पनि देख्छु म। छलफल पनि आवश्यक छ। प्रत्येक वर्ष त्यो क्षेत्रमा डुबान हुन्छ, त्यहाँका जनता पीडित हुने पनि छ र हाम्रो देशको राजनीतिक अवस्था र मित्र राष्ट्रसँग गर्नुपर्ने सबै कुरा छलफलका निम्ति सान्दर्भिक भएकाले यहाँहरूले दिएको सुझाव अनुसार, यहाँहरूले राखेको राय अनुसार हामी जस्तो माननीय दिलेन्द्र बडु यही समितिमा हुनुहुन्थ्यो, दार्चुलाबाट प्रतिनिधित्व गर्ने माननीय अहिले सङ्घीय मामिला मन्त्री हुनुहुन्छ गणेश ठकुना, र यावत त्यो क्षेत्रमा त्यति बेलाको काम गर्नुहुने अरू साथीहरू पनि हुनुहुन्छ जो सांसद हुनुहुन्न तर क्षेत्रगत दलगत नेतृत्व पनि गरिरहनु भएको छ। त्यसरी पनि बसेर हामी जान सक्छौँ भन्ने लाग्छ मलाई। त्यसैले यसमा दुई मात्रै किन भएन भने यो राष्ट्रियताको विषय, फेरि पनि त्यहाँका जनतालाई पर्ने समस्याको विषयले गर्दा मलाई लाग्छ यसमा त्यस्तो दुईमत हो जस्तो लाग्दैन समितिले नै उठान गर्ने कुरामा। तर हामीले तय के गर्नुपर्ने छ भने पहिला हामी त्यतिखेरको डकुमेन्ट उपलब्ध हुने सचिवालयसँग पहिला खोज्छौँ होइन, सचिवालयसँग संसद सचिवालयमा हुनसक्छ त्यो रिपोर्ट, किनभने अब त्यसरी त अब व्यक्तिको हिसाबले रामचन्द्रजीसँग भेट्न हामीलाई खोज्न समस्या भएन। परराष्ट्र मन्त्रालयसँग र गृह मन्त्रालयसँग पनि हुनसक्छ त्यो, सम्भवतः प्रधानमन्त्री कार्यालयमा पनि त्यस्तो रिपोर्ट रेकर्ड हुन सक्ला। संसद सचिवालयमा भएको एउटा र परराष्ट्र मन्त्रालय ढिलो हुन्छ 3 दिनभित्रमा गरौँ, 5 दिनमा तर सचिवालय खोजौँ पहिला, संसद सचिवालयलाई खोजौँ पहिला, किनभने यहाँ रेकर्ड होला जस्तो लाग्छ मलाई। यस सम्बन्धमा अलिकति यो थप त्यति बेलाको सचिवालयको मान्छेको सन्दर्भ खोल्नु पऱ्यो भने रामचन्द्र पौडेल त्यति बेला सभामुख हुनुहुन्थ्यो, उहाँलाई सोध्यो भने अझ कुन व्यक्तिको जिम्मा थियो उहाँ ठ्याक्कै झुल्न पनि सक्नुहुन्छ। त्यसरी त लिन सकिन्छ तर धेरै पुरानो हो बिर्सिसक्नु। होला म त सम्झिरहेको छु, मसँग त कागज त छ तर मेरो आधिकारिकता नहुने हुनाले मैले दिनु सक्दिनँ। होइन दुईटा गर्न सक्ने भयो, समितिले त सम्बन्धित व्यक्तिहरूलाई बोलाएर छलफल पनि त गर्न सक्छ, त्यो हो नि होइन। पहिला हामी हाम्रो सचिवालय संसद सचिवालयमा भएकै रिपोर्ट हेरौँ, त्यतिखेरको रिपोर्ट त अगाडि परेको छैन। अन्य कुनै समितिले पनि गरेको छ त्यो पनि अन्तर्राष्ट्रिय मलाई लागेको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी र राज्य व्यवस्थापन सम्बन्धीको समिति यसले गरे हुन सक्छ जस्तो लागिरहेको छ। यो एउटा रिट परेको छ जुन अलिकति थप यसमा एउटा रिट परेको थियो होइन, पिआइएलसँग जोडेर यो 5 दिनमा होइन सभापतिलाई नै यो हामीले अधिकार दियौँ। अब मैले 7 दिन उहाँले भन्नुभएको छ, बढीमा 7 दिन म त 3 दिन 3 दिन भन्यो, 7 दिनमा 5 या 7 दिन भन्दाखेरि के भन्छ कहिले व्यवहारिक कुरा के हुँदैन, त्यो उहाँले मन्त्रीसँग कुराकानी गरेर सम्बोधन गर्नु। तपाईँले मन्त्री दुवै मन्त्रीहरू बढीमा 7 दिन भन्दाखेरि 3 दिन पनि हुन सक्छ, 4 दिन 5 दिन पनि हुन सक्छ। अब आज यस सम्बन्धमा निर्देशन चाहिँ दिनु पर्यो। आज सरकारले नि यस सम्बन्धमा सबै कुरा के होस् निर्देशन त गर्नु पर्यो, निर्देशन गर्ने र सम्बन्धित मन्त्रीहरूलाई बोलाएर सोध्ने त्यो निर्णय गर्नु पर्यो। त्यो अन्तर्गत सभापति महोदयले चाहिँ बस्नुहोस् न त यता तय पारौँ निर्देशन। यो अब यो सभापतिले हेरेर यो गर्नुहोस् एउटा कुरा। अब विभिन्न जना के हो यो पनि जानु पर्यो। म बिदा पाउँ हाम्रो बुढाबुढीहरूमा एक किसिमको एउटा सहमति विविध भनेको बेला बेलामा कस्तो कुरा आयो भने हामीले यो एजेन्डा एउटा विभिन्नमा मेरो एउटा कुरा गर्छु। अस्ति नै यहाँ कुरा उठ्यो दोस्रो चरणको एकदम बिगबिगी मित्र राष्ट्र भारतमा भइरहेछ भन्ने भयो। त्यो फेरि हामीसँगै आफूसँग ठोकिएपछि बढी मान्छे गर्दो रहेछ कि पहल। अब हाम्रो सिमानाका नयाँ साल पनि सुरु हुन लाग्यो, मान्छे आउन सुरु भइसक्यो होइन। अब चेक जाँचको अवस्था फेरि त्यसैले स्वास्थ्य र शिक्षासँग पनि जोडिन्छ समितिसँग। विशेष गरी यहाँहरूले स्वास्थ्यको विषयमा त्यतिखेर हामीले
3 पटक 4 पटक लाग्छ मलाई स्वास्थ्य मन्त्रालयलाई बोलाउँदा उपस्थित हुनु भएन मन्त्रीज्यू र हामीले विभिन्न गर्नुपर्ने निर्देशन र विभिन्न गर्नुपर्ने कामको विषयमा यो समिति के अरे जानकारी कम भयो भनौँ होइन। त्यसैले फेरि अब हामीले मिडियामा सुन्दामा हामीले मित्र राष्ट्रमा भइराखेको जुन दोस्रो काले कोभिडको बढी ग्रसित मान्छेहरू छ, सीमा नाकामा फेरि खुला छोड्ने अवस्था आयो भने के हुन्छ भनेर गम्भीर रूपले एकचोटि बस्नुपर्छ होला भन्ने लागेको छ। स्वास्थ्य मन्त्रालयलाई बोलाएरै त्यो त्यसरी छलफल सुरु गरेनौँ भने गत वर्ष 81 लकडाउन भयो र हामी आजित भयौँ, खानै पाएनौँ, श्रम पाएनौँ भन्ने आएको। हाम्रा नाकामा त हिजो अस्तिदेखि सुदूरपश्चिमका नाकामा दार्चुलादेखि कैलालीसम्म कञ्चनपुरसम्म मान्छे आउन सुरु भइसके, त्यहाँ चेक जाँचको त्यति राम्रो व्यवस्था छैन भन्ने आएकाले मैले विविधमा त्यो विषय महत्त्वपूर्ण हो भनेर राख्न चाहेँ। ठिक छ नि, खलङ्गामा पर्ने महाकाली नदीमा विगतमा आएको बाढीको कारण नेपालतर्फ रहेका केही सरकारी कार्यालयका साथै ती कार्यालय समेत रहेको नेपाली भूभाग महाकाली नदीको पारी सदरमुरबाट पश्चिमतर्फ पर्न गएका थिए। त्यसरी महाकाली नदीको बाढी र धार परियोजनाका कारण पारीतर्फ पश्चिममा पर्न गएको भूभागमा हालै भारतले एकतर्फमा तटबन्ध गर्न अतिक्रमण गरेको कुरा सार्वजनिक भएको छ। नेपालको भौगोलिक अवस्थाअनुसार गाँसिएको यस्तो अति संवेदनशील विषयमा हालसम्म नेपाल सरकारको तर्फबाट कुनै औपचारिक धारणा नआएकोले यस सम्बन्धमा के भएको हो त्यसबारे तथ्य सत्य समितिमा अब यहाँ 7 दिन लेखेर 3 दिन लेखेर आउनु होला भन्ने लाग्छ मलाई। 3 दिन अविलम्ब लेखौँ, साथै लेखौँ, अविलम्ब लेखौँ। यथाशीघ्र समय यथाशीघ्र पेश गर्न र उक्त भूभागमा भएको अतिक्रमणले भारत सरकारसँग अविलम्ब आवश्यक तहमा वार्ता गरेर नेपाल सरकार निर्देशन यो ठिकै छ। अनि माथिको चाहिँ सिधै पहिलाको प्याराग्राफ चाहिँ नेपालको सुदूरपश्चिम पश्चिम दार्चुला जिल्लाको सरमोर खलङ्गामा पर्ने महाकाली नदीमा विगतमा आएको बाढीको कारण नेपालतर्फ रहेका केही सरकारी कार्यालय बग्नुका साथै ती कार्यालय समेत रहेको नेपाली भूभाग महाकाली नदीको पारी सुदूरपश्चिमतर्फ पर्न गएका थिए भनेर भने कि पर्न गएको भन्ने जानकारीमा आएको अहिले नै यो हुँदै गर्दा म